त्यसले गर्दा धेरै ठुलो चर्का आवाजमा बोल्न जरुरी पनि छैन होला। त्यसमा पनि यो चाहिँ एउटा एकाडेमिक बहसको रूपमा हामीले चलाइरहन खोजेको हुनाले म बिस्तारै बोल्छु होला। धन्यवाद हाम्रो खास गरी यो युवा विद्यार्थी साथीहरू जसले चाहिँ निरन्तर रूपमा यो खालको सडक बहसहरू सञ्चालन गर्दै आउनुभएको छ। यसभन्दा अगाडिका केही कार्यक्रमहरूमा पनि म सहभागी हुँदै आएको थिएँ। यसभन्दा अगाडिका कार्यक्रमहरूमा पनि मलाई साथीहरूले बोल्ने हो कि भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ अलिकति त्यस्तै क्षेत्रमा कार्यरत पनि भइरहेको हुनाले कति बोल्ने के बोल्ने सीमाहरू हुन्छ, त्यसले गर्दाखेरि म बोल्न त्यति रुचाइरहेको थिएन। र आजको चाहिँ अलिकति एकाडेमिक बहस भएको कारणले गर्दाखेरि साथीहरूले जुन मलाई पनि एउटा वक्ताको रूपमा राख्नु भएको छ र म यो कार्यक्रममा सहभागी हुन मौका पाएँ, त्यसको लागि साथीहरू सबैलाई धन्यवाद। यहाँ चाहिँ वक्ताहरू हुनुहुन्छ, यो सोसियोलोजी डिपार्टमेन्टको डिपार्टमेन्ट चिफ हुनुहुन्छ, हेड हुनुहुन्छ, त्यस्तै डम्बर सर देखिरहेको छैन, आउँदै हुनुहुन्छ होला सायद, मधुसूदन सर हुनुहुन्छ, गङ्गा सर हुनुहुन्छ, धेरै वक्ताको रूपमा अर्को म्याडम पनि हुनुहुन्छ र साथीहरू सबै यहाँ सानो सङ्ख्यामा भए पनि अडियन्सको रूपमा हुनुहुन्छ। हामी यो कार्यक्रमले सुरुवात गर्ने हो। अब यसले चाहिँ अब यसको प्रभाव बिस्तारै चाहिँ देखिँदै जाला, यसले चाहिँ अलि बिस्तारै रूपहरू लिँदै जाला। यस्ता खालको बहसहरूले अझ धेरै कुराहरू चाहिँ हामी अघिका दिनहरूमा गर्दै जानेछौँ। अब खास गरी समय कति छ? तोकिएको छैन होइन, 10-15 मिनट जति होला होइन। मैले आज यहाँ साथीहरूले जुन विषयवस्तु अघि सार्नु भएको छ, विश्वविद्यालय र दलित अध्ययन सम्बन्धी छलफल भनेर भन्नुभएको छ। त्यसमा चाहिँ यहाँहरूले के भन्नुभएको छ भने कसरी भइरहेको छ, यस विषयमा कसरी भइरहेको छ, के गर्ने तयारी हुँदैछ र कस्तो हुनुपर्ने हो, यी तीनवटा कुरामा अलि फोकस गरेर हाम्रो बहस चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ विषयवस्तु अघि सारेको देखेको छु मैले। त्यस हिसाबले हेर्दाखेरि मैले पहिलो र दोस्रो जुन यहाँहरूले इङ्गित गर्न खोजिरहनु भएको छ बहसको लागि जुन सेक्सन, त्यसमा चाहिँ म आफू त्यति अद्यावधि पनि छैन र अर्को चाहिँ म यो एकाडेमिक यो हिसाबले भन्दा पनि अलिकति डेभलपमेन्ट प्रोफेसनलको हिसाबले आफू क्रियाशील छु, त्यसले गर्दा त्यति अद्यावधि हुन सकेको छैन होला। त्यसले गर्दा त्यतातिर म चाहिँ त्यति केन्द्रित हुन चाहन्न र मेरो आफ्नो यहाँहरूसँग कुरा राखिरहँदाखेरि के हुनुपर्छ भन्ने हिसाबले चाहिँ अलि बढी मेरो आफ्नो भनाइहरू चाहिँ केन्द्रित हुन्छ होला। त्यस ढङ्गले यहाँहरूले चाहिँ लिनुहुन्छ भन्ने मैले ठानेको छु। र खास गरी अब शैक्षिक संस्थाको कुरा गर्दाखेरि यो सामाजिक सांस्कृतिक रूपान्तरणमा सोसल चेन्जको हिसाबले, सोसल ट्रान्सफर्मेसनको हिसाबले चाहिँ अहम भूमिका हुने कुरा चाहिँ हामी सबैलाई थाहा छँदैछ। यस सन्दर्भमा कुरा गरिरहँदाखेरि र त्यसमाथि चाहिँ विश्वविद्यालयसँग जोडेर कुराहरू राखिरहँदाखेरि मलाई के लाग्छ भने विश्वविद्यालयले धेरै भूमिकाहरू गर्न सक्छ। त्यसको सँगसँगै अलिकति यो जातीय भेदभाव र छुवाछुत जातीय व्यवस्थाको सन्दर्भमा र दलितसँग जोडिएका सवालहरूको सन्दर्भमा यी कुराहरूको सन्दर्भमा अलिकति पर्सपेक्टिभको हिसाबले पनि चाहिँ हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। जस्तो चाहिँ अब मैले एक दुईवटा उदाहरणको रूपमा के भन्न खोजिरहेको छु भने पर्सपेक्टिभको हिसाबले जुन चाहिँ अब हाम्रो समाजमा जातीय व्यवस्था छ, यसको प्रभावको हिसाबले, यसको असरको हिसाबले दलित र गैर दलित दुवैलाई चाहिँ कस्तो परिरहेको छ। दलितलाई परेको प्रभाव चाहिँ अब धेरै हिसाबले आइरहेको छ। यसमा मैले अब धेरै कुरा गर्न चाहन्न। खास गरी गैर दलितहरूमाथि पनि त यसको चाहिँ प्रभाव छ, जातीय व्यवस्थाको प्रभाव गैर दलितहरूमाथि पनि उत्तिकै छ। त्यो पर्सपेक्टिभबाट पनि हामीले बहस चलाउन जरुरी छ, हाम्रो चाहिँ अध्ययन अनुसन्धानहरू गर्न जरुरी छ कि भन्ने मलाई लाग्छ। र खास गरी अब त्यस्ता धेरै कुराहरू होलान्, त्यसमध्येका एक दुईवटा कुराहरू चाहिँ सिनियर
जानकारी मैले यहाँहरूसँग राख्दाखेरि मैले के भन्न चाहन्छु भने गैर दलितहरू पनि यो जाति व्यवस्थाको कारणले उनीहरू बाल्य अवस्थामा बाल्यकालमा उनीहरूले चाहेको साथीसँग सङ्गत गर्न सक्दैनन्, पाउँदैनन्, त्यसमा वञ्चित हुनुपर्छ। उनीहरूको साथीहरू बनाउने कुराहरूमा साथीहरूसँगको सम्बन्ध र अन्तर्क्रियाको सन्दर्भमा उनीहरू चाहिँ त्यसबाट वञ्चित हुनुपर्ने अवस्थाहरू अहिलेका दिनहरूमा पनि छ। त्यो घुमाइ फिराइ त्यो अवस्थाहरू चाहिँ अहिले पनि भइरहेको देखिन्छ। त्यसपछि बाल्यकालभन्दा अलि माथि जाने हो भने अथवा बाल्यकालदेखि लिएर सिङ्गो जीवनकालको कुरा गर्ने भने खानपिनको सवालमा पनि उनीहरू चाहिँ आफूले इच्छा लागेको खानाहरू नरहेको अवस्थाहरू छ। पेसा व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा पनि हिचकिचाउनु पर्ने अवस्था छ। दलितहरूले परम्परागत हिसाबले गरेको पेसाहरू छन् भने त्यसमा गैर दलितहरूले त्यो पेसा अगाल्न चाहे भने त्यसमा चाहिँ सजिलो सहज रूपमा त्यसलाई चाहिँ अँगाल्न नसक्ने खालको अवस्थाहरू पनि छ। अब रुकुमकै घटनालाई हेर्नुहोस् तपाईँहरूले। रुकुमको घटनामा चाहिँ के भयो भने अब उनीहरूले चाहेको व्यक्तिसँग प्रेम गर्न नपाउने र चाहेको व्यक्तिसँग विवाहबारी गर्न नपाउने खालका कुराहरू पनि देखियो, झन् ज्वलन्त रूपमा रहेको छ। त्यसभन्दा अझ धेरै गम्भीर कुरा के छ भन्दाखेरि यो जातीय व्यवस्था भित्र रहेर गरिने व्यवहारहरू चाहिँ कानुनले दण्डनीय बनाएको छ। त्यसले गर्दा यसबाट धेरै व्यवहारहरू चाहिँ जुन विभेदकारी व्यवहारहरू छन् ती व्यवहारहरूलाई चाहिँ कानुनले दण्डनीय बनाइदिएको छ। त्यस फलस्वरूप गैर दलितहरूलाई त्यसको चाहिँ अब अहिले देखिहाल्यो रुकुमकै घटनालाई लिएर भन्ने भने त्यहाँ सिङ्गो गाउँका धेरै मान्छेहरू चाहिँ त्यो कारणबाट चाहिँ अब अहिले चाहिँ अब यो कानुनी प्रक्रियामा छन्। अब लामो समय उनीहरूले जेल जीवन बिताउनु पर्ने अवस्थाका कुराहरू पनि आउँछ। यस हिसाबले चाहिँ गैर दलितहरूलाई पनि जातीय व्यवस्थाको प्रभाव कम छैन। यो ढङ्गले पनि यो पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ ताकि हामीले यो जातीय व्यवस्था र योसँग जोडिएको विभेदहरू र सामाजिक रूपान्तरणको सन्दर्भमा गैर दलितहरूको पनि इङ्गेजमेन्टलाई हामीले बढाउन सकौँ र यो मुद्दालाई दलितहरूले मात्र बोकेर हिँड्ने होइन, यसमा चाहिँ अरू सबै समाजका सबै तह र तबकाबाट गैर दलितहरूको पनि इङ्गेजमेन्टबाट यसलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ, यसलाई परिवर्तन ल्याउन सकिन्छ भन्ने ढङ्गको छलफलहरू बहसहरू अध्ययनहरू गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यो पर्सपेक्टिभबाट पनि युनिभर्सिटीले यसलाई अब व्याख्या गर्नुपर्छ होला, त्यो बहसलाई साथ दिनुपर्छ होला भन्ने मलाई लाग्छ। अर्को पक्ष भनेको जो विश्वविद्यालयमा प्राध्यापन गर्ने सर म्याडमहरू चाहिँ हुनुहुन्छ, उहाँहरूमा सबैमा चाहिँ एकै खालको अवस्था हामी देख्दैनौँ। किनभने यहाँ केही सर म्याडमहरू यसलाई चाहिँ आफूलाई यो अभियानको एउटा अङ्गको रूपमा लिएर जाने सम्मको चाहिँ त्यो क्रिटिकल अवेरनेस सृजना भएको छ र त्यसरी साथ दिन सक्ने तयार भइसक्नु भएको छ भने कतिपयमा यस्तो पनि छ कि त्यो खालको त्यो लेभलको क्रिटिकल अवेरनेसहरू सृजना हुन सकेको छैन। त्यसले गर्दाखेरि उहाँहरूले यी कुराहरूलाई चाहिँ अलिकति यो समयको क्रमसँगै अन्त्य भएर जान्छ, बिस्तारै कम हुँदै जान्छ भन्ने हिसाबले कुनै खालको त्यस्तो इन्टरभेन्सनको जरुरी चाहिँ नठान्ने गरी त्यो खालको व्याख्या गरिदिने, त्यो खालले चाहिँ विद्यार्थीहरूसँगको ओरिएन्टेसन त्यतातिर ओरिएन्ट गर्ने खालको व्यवहार र अन्तर्क्रियाहरू भइदिँदाखेरि विद्यार्थीहरूले त्यसबाट सिक्ने र त्यसबाट लिने सन्देशहरू पनि फरक ढङ्गले हुने भएको हुनाले मैले के हुनुपर्छ यस विषयमा भन्ने सन्दर्भमा यसलाई अलिकति यो प्रबुद्ध वर्गहरूलाई पनि अलिक ह्युमन राइट्स पर्सपेक्टिभबाट ह्युमन राइट्सको कुराहरूलाई जोड्दै यो जातीय व्यवस्थालाई त्योसँग जोडेर हेर्नुपर्छ ताकि एउटा सामाजिक व्यवस्थाको हिसाबले र यो पहिलेदेखि चल्दै आएको एउटा सामान्य मूल्य मान्यता प्रचलन सामाजिक पद्धति हो भन्ने हिसाबले मात्रै व्याख्या गरेर पुग्दैन। यसलाई चाहिँ ह्युमन राइट्स पर्सपेक्टिभबाट पनि हेर्न सक्ने अवस्थाहरू चाहिँ सृजना गर्नलाई त्यो खालको छलफल बहस र त्यस्तोमा चाहिँ उहाँहरूलाई पनि संलग्न सरिक गराउनुपर्छ भन्ने लाग्छ र मेरो त्यतातिर पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को भनेको
यहाँ हामी यो समाजशास्त्रको समाजशास्त्र विभागको गेटमा बसेर यो कार्यक्रम गरिरहँदाखेरि समाजशास्त्र मानवशास्त्रको खास गरी यो जातीय भेदभाव र छुवाछुत यो चाहिँ दलितको सवाल यस्तोमा चाहिँ निकै महत्त्वपूर्ण योगदान हुन्छ होला भन्ने मलाई लाग्छ र खास गरी चाहिँ अब यो समाजशास्त्रीय र मानवशास्त्रीय हिसाबले यो दलितहरूले देश र समाजको लागि राष्ट्र निर्माण र समाज निर्माणको लागि एउटा मानवको विकासको लागि जुन योगदान पुर्याएको छ उनीहरूको सिप उनीहरूको जुन परम्परागत परम्परागत ज्ञान र उनीहरूको जुन पेसा व्यवसायसँग जोडेर आएको र उनीहरूको सेवाको कारणले गर्दाखेरि जुन विकास भएको छ यो समाज र मानव विकास भएको छ त्यो कुरालाई अलिकति समाजशास्त्रीय मानवशास्त्रीय हिसाबले अध्ययन र अनुसन्धान गरेर यसको चाहिँ व्यापक चाहिँ प्रचार प्रसारमा ल्याउन सक्ने स्थितिहरू सिर्जना गर्न सक्यो भने पनि यो क्षेत्रमा चाहिँ योगदान पुग्छ होला भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ विश्वविद्यालयबाट हुने सबै खालका अध्ययन अनुसन्धानहरू शोधहरू सबै तहको त्यो चाहिँ चाहे त्यो मास्टर लेभलको होस् एमफिल लेभलको होस् अथवा पिएचडी लेभलको होस् त्योसँग जोडिएका अध्ययन अनुसन्धानहरूमा यो विषयहरूलाई पनि एउटा प्राथमिकतामा राखेर त्यतातिर अध्ययन अनुसन्धान गर्नको लागि विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने त्यसको महत्त्व र त्यसको आवश्यकता त्यसको औचित्यलाई अलिकति प्रोत्साहन गर्न सक्यो भने त्यतातिर अध्ययन अनुसन्धानहरू अलिक बढी हुन सक्छन् र त्यसबाट धेरै कुराहरू चाहिँ बाहिर आउन सक्छन् र त्यसले पनि समाज रूपान्तरणमा योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। त्यसको सँगसँगै अहिले चाहिँ पछिल्लो वर्षहरूमा दलित युनिभर्सिटीको स्थापना गर्ने सम्मको कुराहरू पनि साथीहरूले केही साथीहरूले छलफल र बहसमा ल्याइरहेको अवस्थाहरू पनि छ। अब मैले चाहिँ दलित युनिभर्सिटीकै कुरा त भन्न अहिले चाहिँ त्यो लेभलको कुरा त गर्न चाहँदैन तर दलित अध्ययन केन्द्र अब यहाँहरूले यता तलतिर यो भेगमा मेरो जुन बायाँ तेर्सिरहेको छ त्यतातिर हेर्दा धेरै केन्द्रहरू चाहिँ त्यहाँ छन् विभिन्न सेन्टरहरू विभिन्न नामका सेन्टरहरू त्यहाँ छन्। अब त्यो खालको दलित अध्ययन केन्द्र को स्थापना गर्न सकियो भने त्यहाँबाट यो विषयलाई अलि महत्त्व र त्यसमा अलि बढी फोकस भएर चाहिँ अलि अध्ययन अनुसन्धानहरू हुने खालको स्थिति तयार गर्न सकिन्थ्यो कि भन्ने हिसाबले त्यतातिर पनि सोच्न जरुरी छ कि भन्ने मलाई लाग्छ। त्यस्तै अब अरू विश्वविद्यालयहरू विश्वको अरू विश्वविद्यालयहरूमा हेर्दाखेरि सर्ट टर्मका धेरै ट्रेनिङ कोर्सहरू 6 महिना 3 महिनाका धेरै ट्रेनिङ कोर्सहरू पनि हुने गर्छन्। त्यसमा चाहिँ विभिन्न विषयहरूमा सामाजिक सांस्कृतिक विषयहरूमा मानवाधिकारको विषयमा सामाजिक न्यायका विषयहरूमा चाहिँ तालिमहरू दिने खालका कुराहरू चाहिँ भएको देखिन्छ। तर चाहिँ हाम्रोमा त्यो खालको अलि सर्ट टर्म कोर्सहरू सञ्चालन गर्ने विश्वविद्यालयहरूबाट त्यो प्रचलन मैले त्यति धेरै देखेको छैन। अब एक किसिमले हेर्दाखेरि त मैले त्यो थाहा पाएको पनि छैन। त्यसले गर्दा त्यतातिर पनि विश्वविद्यालयले ध्यान पुर्याउने हो भने हामीले रेगुलर जुन कोर्स छ जुन 2 वर्ष 3 वर्षको जुन कोर्स छ एकाडेमिक कोर्सहरू छ त्यसमा समावेश गर्न नसकेका कुराहरूलाई हामीले सर्ट टर्म कोर्सहरूबाट पनि त्यतातिर हामी अध्ययन अध्यापन र ट्रेनिङ प्रशिक्षणहरू गर्न सकिने खालको अवस्थाहरू हुन्थ्यो होला भन्ने मलाई लाग्छ। त्यो गर्ने क्रममा यो मानव अधिकारको कुराहरू सोसल इन्क्लुजनका कुराहरू दलित सवालका कुराहरू जातीय व्यवस्थाका कुराहरू र यो कुराहरूलाई त्यता पनि हामीले त्यहाँ त्यो माध्यमबाट पनि छलफल बहस र एउटा प्रशिक्षण गर्ने खालको कुराहरू हुन सक्छ। त्यसको सँगसँगै धेरै जर्नलहरू पनि निकाल्ने कुराहरू छ। अरू तिरको कुराहरू हेर्दाखेरि हाम्रोमा जर्नल चाहिँ अलिक कमी नै निस्किन्छ र कमी जति मात्रामा निस्किन्छ ती जर्नलहरूमा पनि यस्ता विषयहरूलाई स्थान दिएर प्राथमिकता दिएर राख्न सक्यो भने यसले पनि केही योगदान पुर्याउन सक्छ कि भन्ने मलाई लाग्दछ। त्यसको सँगसँगै अब जुन सन्दर्भ सामग्रीको कुराहरू छ हामीले अध्ययन गर्ने जस्तै अब दलित स्टडिजको कुरा यहाँ भइरहेछ भने
धेरै यस्ता खालका जातीय भेदभावसँग जोडिएको दलितको सवालसँग जोडिएका सामग्रीहरू चाहिँ हामीले इन्डियन लिटरेचरमा भर पर्ने अवस्थाहरू अहिले पनि छ। नेपालमै लेखिएका केही लिटरेचरहरू चाहिँ हामी भेट्न अलिक गाह्रो छ। त्यसमा पनि अब केही भएका लिटरेचरहरू पनि केही एनजिओहरूको प्रयत्नहरूबाट भएका केही अध्ययन अनुसन्धान र केही बुकहरू छन् र विश्वविद्यालयले आफ्नै प्रयासबाट यो यस्ता पाठ्य सामग्रीहरू लेखन गर्न लगाउने स्थिति तयार भयो भने त्यसको चाहिँ जुन क्रेडिबिलिटी अलि हाई हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यतातिर पनि ध्यान दिन सक्यो भने राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यिनै कुराहरू गर्दै अन्तिममा मैले चाहिँ अब दुई चारवटा प्रश्नहरू मेरो मनमा भएका प्रश्नहरू यहाँहरूसँग पनि सेयर गर्दछु। यसको चाहिँ यो मैले राख्न खोजेको प्रश्नको जवाब यसपछि बोल्ने वक्ताहरूबाट मैले अपेक्षा गरेको छैन। त्यसलाई एउटा मनन गर्ने कुरा मात्रै होला। मैले त जवाब सवालको रूपमा भन्दा पनि म मेरो मनमा भएका प्रश्नहरू यहाँहरूसम्म पनि सेयर गर्न सक्छु ताकि यहाँहरूलाई पनि ती प्रश्नहरूले अलिकति मनन र यो क्षेत्रमा केही कदम चाल्नलाई सघाउ पुर्याओस् भन्ने हिसाबले। जस्तो पहिलो प्रश्न मेरो मनमा के आइरहेको छ भने के यो जातीय व्यवस्था दलित सवालहरूको सन्दर्भमा यसको जुन गम्भीर्यता छ यसको चाहिँ गम्भीर्यताको जुन ग्राभिटी छ त्यसको तुलनामा हामीले जुन पाठ्यक्रममा समावेश गरेका जुन केही सीमित सामग्रीहरू छन् कि ती पर्याप्त छन् त भन्ने हिसाबले हामीले एकचोटि सोच्नुपर्ने अवस्था छ। त्यतातिर पनि हामी त्यो प्रश्नलाई पनि हामीले मनन गर्नुपर्ने जरुरी छ। हामीले अहिलेसम्म गर्दै आएका शोध अनुसन्धानहरू पनि के पर्याप्त छन् त भन्ने अर्को प्रश्न मेरो दिमागमा छ। त्यस्तै हामीले जे जति छलफलहरू बहसहरू चलाउँछौँ, सेमिनारहरू कन्फरेन्सहरू चलाउँछौँ, ती कन्फरेन्सहरू पर्याप्त छन् अथवा ती कन्फरेन्सहरूमा समेटिएको हामीले अहिले जुन विषयमा बहस गर्दैछौँ छलफल गर्दैछौँ ती विषयहरू ती बहसहरूमा ती छलफलहरूमा समावेश भएका विषयहरू पर्याप्त छन् अथवा थिए भन्ने हिसाबले पनि मेरो दिमागमा प्रश्न छ। त्यस्तै जुन यो विश्वविद्यालयमा अध्यापन कार्यमा संलग्न व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा मैले अघि भने जस्तै त्यो खालको चाहिँ एउटा क्रिटिकल अवेरनेसको चाहिँ लेभल छ त भन्ने हिसाबले पनि मलाई प्रश्न गर्न मन लागेको छ। जस्तै आम विद्यार्थीहरूलाई अध्ययन अनुसन्धानको लागि यो विषयमा अध्ययन अनुसन्धान गर्नको लागि हामीले कतिको प्रोत्साहन गर्न सकेका छौँ कि पर्याप्त प्रोत्साहन गर्न सकिएको छ त त्यो अर्को प्रश्न मेरो दिमागमा छ। त्यस्तै दलित विद्यार्थीहरूको लागि चाहिँ उहाँहरूलाई पठन पाठनको हिसाबले उहाँहरूको लागि चाहिँ विश्वविद्यालयले जुन सिर्जना गर्ने इनेबलिङ इन्भाइरोमेन्ट हो त्यो चाहिँ पर्याप्त छ। त्यस हिसाबले पनि मलाई प्रश्न गर्न मन लागेको छ। यिनै कुराहरू राख्दै यिनै प्रश्नहरूको साथ म मेरो आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।